फोनको ठाउँमा अरू केही निक्ल्यो भने चक्लेट निक्ल्यो भने के गर्ने के हो त्यो आइफोन कुन हो 17 अब फेरि अहिले योभन्दा धेरै चलाउनु भयो नि अहिले फेरि स्क्रच होला ल ठ्याक्क नयाँ 17 प्रो म्याक्समा राम्रो ग्लास हाल है त ये ओहो ये ला के भयो ला अघि त एउटा थियो अब त दुईटा भयो चारवटा ला कति धेरै आयो ला यसै गर्नुपर्छ कसले सिकाउनु भयो यो युनिकको साफायर लेन्स मजाको छ है त म्याम यो पिक्चर क्वालिटी पनि घटाउँदैन स्क्र्याचहरू पनि लाग्दैन यसमा चाहिँ हत्तपत्त साफायर भएपछि कता हाम्रो बसाइ पेप्सीको होला है फोन चाहिँ कता लिनु भयो ट्याक्क यो भयो है ओलिज के लियो रे ए ओलिजमा लिनु बित्तिकै यता आउनुभयो ठिक छ ल यसलाई कभर पनि अब म्यामको लागि ठ्याक्क फ्यान्सीमा प्रोटेक्टिभ यो चाहिँ तपाईँको फ्यान्सी भए पनि 8 फिट ड्रप टेस्टवाला केस हो फ्यान्सी पनि प्रोटेक्टिभ पनि अब बजारमा चाहिँ फ्यान्सी देखिन्छ तर प्रोटेक्टिभ हुँदैन यो चाहिँ ब्रान्डको ड्रप प्रोटेक्टिभ केस ठ्याक्क व्हाइटमा दामी पनि देखियो म्याक्से पनि छ च्याट्ट त्यसपछि ग्लास कभर लेन्स वा ल हजुरले मामुलाई दिनुहोस् हजुरले हेर्नुहोस् अनि थ्याङ्क यू सर ल हजुरलाई पनि धन्यवाद